कहीं कतई चाहिँ एउटा धत्ता समेत नभएको कसैले गुजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यसमा पहिला तयार त हुनु पर्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। कहीँ मुद्दा चलेको, कहीँ अभियोजन भएको, कहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ कहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा मानव अधिकार कार्यालयले भनेपछि मेरो लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा कहीँ मेरो नाम छैन, मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा अदालत र इभन ज्ञापन पत्रमा समेत छैन। जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। एकै पटक मान्छेलाई थुनेर डामडुप गरेर कहीँ बोल्ने नदिने केही गर्न सफाइको मौका त मृत्युदण्डलाई हाम्रा फाँसीमा झुन्ड्याएको मान्छेले पनि पाउँछ होला नि त। मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो, त्यो एकदमै सकारात्मक छलफल छ। अब यस्तो हुन्छ, छानबिन समिति गठन गर्ने भन्ने कुरामा कस्तो विषयमा कुन टपिकमा कस्तो नजिर हामीले बसाउने र हाम्रो संसदीय अभ्यास कस्तो हो, कस्तो बनाउने, हाम्रो संसदीय इतिहास के हो, कस्तो बनाउने भन्ने कुरा हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। विषय उठिएको, कहाँ उठेको, कुन ढङ्गले उठेको, कसले उठाएको, यो कुरा महत्त्वपूर्ण कुरा हुन आउँछ। कहीँ कतै चाहिँ एउटा धत्ता समेत नभएको कसैले गुजुरी हाल्ने बित्तिकै संसदीय समिति बनाउने र सबैले राजीनामा गर्ने हो भने हामी त सधैँ तयार भनेर भनेकै हो, तर त्यसमा पहिला तयार त हुनु पर्यो नि त, त्यस पछाडि नै बनाउने भन्ने कुरा हुन्छ। अब हामीले मैले एउटा आम नागरिकै हिसाबले पनि ममाथि आरोप लाग्यो पत्र पत्रिकामा सुन्छु, सदनमा सांसदहरूले उठाएको सुन्छु, अनि मान्छेहरूले कहीँ कहीँ ज्ञापन पत्र दिएको पनि भन्ने नै सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा कहाँ मुद्दा चलेको छ, कहाँ अभियोजन लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले मेरो बयानमा नाम पो लिएको छ कि, कहीँ ममाथि मुद्दा त चलेको छ कि छैन भनेर मैले कहीँ त सोध्नु पऱ्यो। मैले निवेदन दिएर मैले मा यसपटक के चाहिँ रहेछ त, यो एकदमै धेरै चर्चा भयो भनेर मानव अधिकार कार्यालयलाई मैले सोधेँ कि मेरो कहीँ कतै अझै विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ हामीलाई जोडिएको छ जबरजस्ती, त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने कहीँ पनि कतै पनि त्यस्तो चाहिँ कहीँ मुद्दा चलेको, कहीँ अभियोजन भएको, कहीँ तपाईँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ कहीँ पनि पाइएन भनेर विशेष गरेर यी विभिन्न सहकारीहरूमा भएको कुरा मानव अधिकार कार्यालयले भनेपछि मेरो लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यसो भइदिएको भए, कहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि, एउटा सामान्य आधार त हुनु पर्यो। त्यो आधार कहीँ कतै नभइसके पछाडि त्यस्तो नजिर बसाउने हो भने मैले तयार भनेको छु, त्यो बसाउन तयार हुनु पर्यो, सर्वदलीय सहमति गर्नु पर्यो कि कहीँ पनि उजुरी गयो भने, किन एउटा नजिर त बसिसकेपछि त्यस पछाडि के गर्ने त, भोलि त अर्कोले एउटाले उजुरी लिएर त्यहाँ पठाउला अनि फेरि संसदमा फेरि हङ्गामा गर्ने, आज म मन्त्री छु होला, भोलि अर्को मन्त्री हुनुहुन्छ होला, प्रधानमन्त्री हुनुहुन्छ होला, एउटा सांसद नै मन्त्री प्रधानमन्त्री हुने हो, सांसद हुने हैसियत नै गुमाउने किसिमको हो त कुनै एउटा उजुरी जुन दर्ता पनि भएको छैन, जसको मा कहीँ मुद्दै चलेको छैन भने त्यो नजिर स्थापना गर्ने हो भने त सहमति गर्ने नै कुरा त मैले भनिरहेकै छु नि। यो एउटा कुराको मात्र होइन, एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने, यहाँ पनि त प्रश्न आयो नि त, त्यति मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन, मैले भनेको त्यो एउटा आधार, अर्को कुरामा एउटा सनिहाल्छु, अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर हाम्रो संसदीय भनेर त्यही हो। तपाईँ पदमा हुँदाखेरि रूपन्देहीमा चलेन मुद्दा भन्ने छ नि त, भर्खरै रमेश लेखकले त्यही भनेर मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कल्ला बनाउने कल्ला नबनाउने भन्ने कुरा त त्यसका आधारहरू छन् होला, कहीँ नाम पनि एउटा कसैले नाम लेखिएको कुरा त्यहाँ उल्लेख गरिएको छ। प्रतिवेदनमा भएका विवरणहरू आरोपहरू होइनन्, ती विवरणहरूका आधारमा के प्रमाणित भयो भने मुद्दा यसलाई चलाउनु पर्ने देखिएन भन्ने प्रमाणित भएको हो। तपाईँको नाम कहीँ लेखिएको छ, त्यो लेखिएको छ, यो विवरणहरू घटना के भयो, ऊ गयो कहाँ गयो, विवरणहरू, त्यो विवरणहरू भनेका त्यहाँ देखिएका
कुराहरू त्यहाँ लेखिनुले तपाईँलाई प्रतिवादी बनाएको हुँदैन। प्रतिवादी भनेको बिगो माग गरिएको छ। ककसमाथि ककसले चाहिँ कति बिगो गरे तिनलाई चाहिँ बिगो माग गरेर प्रतिवादी बनाइएको छ। विवरणमा तपाईँको नाम कहीँ सहभागी हुनु चाहिँ तपाईँ दोषी हुनु होइन, त्यो त्यस त्यो बुझेरै चाहिँ त्यो एउटा प्रतिवादी बनाइएको छैन होला, मुद्दा चलाइएको छैन होला, किनकि त्यहाँ आधार छैन, त्यहाँ नाम नाम छैन, त्यहाँ कुनै पत्र छैन, त्यहाँ कुनै केवाइसी भरिएको छैन, त्यहाँ नागरिकता छैन, त्यहाँ बाउको नाम छैन, बाजेको नाम छैन, खाता खोलिएको छैन, त्यहाँ भनिएको छ कसैले नाम लेखिदिनु भनेका भरमा नाम लेखिएको भन्ने कुरा त्यही चिजमा देखिएको छ नि। आफूलाई जे जे आवश्यक छ त्यही मात्र पढेर त भएन नि, जे वास्तविकता जे हो त्यही आउनुपर्ने। त्यस कारणले कहाँ उठ्यो त्यो कुरा भने अदालतमा छ कि छैन, प्रहरीमा छ कि छैन, अथवा कहाँ छ हामीले हेर्ने हो। अब मैले अर्को पनि पत्र ल्याएँ के भने, अब यो विभिन्न नेताहरूलाई चाहिँ पीडितहरूले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ मैले मिडियाहरूमा देखेँ, उहाँ मेरा लागि गरी गृहमन्त्रीमाथि छानबिन हुनु पऱ्यो या रवि लामी छानबिन छानबिन हुनु पऱ्यो भनेर ज्ञापन पत्र दिएको भन्ने सोच्यो। सबै दलका नेतालाई दिएको ज्ञापन पत्रमा काहीँ मेरो नाम छैन, मिडियामा त देखियो होला, के लेखियो थाहा छैन मलाई। अब मिडियामै लेखिएको भरमा समिति बनाउनु पर्ने भन्दा बाहेक, मिडियामा र चर्चामा भएका विषयभन्दा बाहेक अड्डा अदालत र इभन ज्ञापन पत्रमा समेत छैन। यी ज्ञापन राज्य व्यवस्था समितिमा बुझाएकोमा चाहिँ एक नम्बरमै अनि राज्य व्यवस्था समितिले हेर्छ, सहकारीको समस्या राज्य व्यवस्था समितिले हेरेर बुझ्छ उसले। राज्य व्यवस्था समितिमा थियो तपाईँले पढ्नुभएकै हो कि त्यति भन्नुभयो? त्यो पनि छ मसँग, एक सेकेन्ड, त्यो पनि छ नि त तपाईँले भन्नुभयो, यसमा कतै छ भने देखाइदिनु होला है। अब प्रतिपक्षले जिम्मेवार भएर अगाडि बढ्नु पऱ्यो, देशमा धेरै व्यथिति विसङ्गतिहरू छन् होला, तिनलाई समाधान गर्नु पऱ्यो। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनुको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटमा भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ, यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ। अनेकौँ घटनाहरू, गृहमन्त्रीका रूपमा मैले देशभरि आगो लागेका विषयहरू छन्, कयौँ कुराहरूको बारेमा मैले जिम्मेवार भएर जवाब दिनुपर्ने पर्ने एउटा समय पनि आएको छ। एउटा जनप्रतिनिधिको आफ्नो कर्तव्य हो, आफ्नो अधिकार पनि हो, र त्यो नागरिकको एउटा जानकारी लिनुपर्ने, सम्पूर्ण जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि जानकारी लिनु पऱ्यो नि, उहाँहरूको अधिकारमाथि पनि कुठाराघात नभए नहुने व्यवस्था हामीले गर्नुपर्छ। त्यस कारणले त्यसका लागि सदनबाट जवाब दिन पाएपछि सदनबाट मैले आफ्ना कुरा राखी सकेपछि त्यसमा चित्त बुझेन भने, भएन भने, त्यसमा फेरि यो भएन चित्त बुझेन भन्ने ठाउँ छ, संसदीय समितिहरूमा बोलाउनु पऱ्यो। एकैपटक मान्छेलाई थुनेर ढामडुप गरेर कहीँ बोल्नै नदिने केही गर, सफाइको मौका त मृत्युदण्डलाई आमा फाँसीमा झुन्डाएको मान्छेले पनि पाउँछ होला नि त। पुरा चल्यो, कहाँ चल्यो, मिडियामा चल्यो, समाजमा चल्यो, सामाजिक सञ्जालमा चल्यो, प्रहरीमा निवेदन छैन, महानिरीक्षक कार्यालयबाट बुझ्दाखेरि कुनै अदालतमा प्रतिवादी बनाइएको छैन, कहीँ कसैले बयानमा पोलेको छैन, उठ्यो ढ्यामडुम्मा उठ्यो, एक पटक छेकियो बोल्न, स्पष्टीकरण दिन, आफ्ना कुराहरू राख्न कहीँ पनि पाइएन, सिधै समिति छैन। यस्तो हुन्छ र यस संसदीय अभ्यास यो हो र हामीले अभ्यास हामीले वर्षौँदेखि अनुभव गरेको र हामीले स्थापित गर्न खोजेको कुरा यो हो र होइन, काहीँ काहीँ कतै आधार नभएको हुनाले हामी स्पष्ट छौँ। त्यसपछि प्रथम प्रमुख प्रतिपक्षले यसलाई विचार गर, अब यहाँहरूले थाहा पाइरहनु भएको छ, अनुसन्धानका क्रममा रहेका कयौँ विषयहरूमा हामी काम गरिरहेका छौँ। सबभन्दा पहिला त मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो, त्यो एकदमै सकारात्मक छलफल छ, त्यो नतिजा नआउन्जेलसम्म कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिककरण गर्नु भनेको थियो, त्यसले त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन, अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ, किनभने दुई देशबिचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले, त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। त्यसका बावजुद पनि कुटनीतिक र राजनीतिक पहलबाट यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। मेरो माननीय उहाँ के अरे मलेसियाका गृहमन्त्रीज्यूसँग मेरो 10-15 मिनट जतिको टेलिफोन कन्भर्सेसन भएको छ, त्यो अब त्यसको नतिजा आएपछि त्यसका बारेमा यहाँहरूलाई भन्नला। हामी निरन्तर रूपमा लागि परिरहेका छौँ र मेरो प्राथमिकता भनेको, सरकारको अहिलेको प्राथमिकता भनेको बचतकर्ताहरूको पैसा फिर्ता तत्काल सम्पत्ति रोकेर भए पनि दिन सुरु गर्ने, अरू मुद्दाहरू चल्दै गर्दा पक्राउ गर्ने प्रक्रियाहरू त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ, खोजी कार्य रहिरहन्छ, त्यसमा समय लागिरहँदा, त्यसमा कानुनी त्यसका जटिलताहरू रहिरहँदा, विभिन्न तहका अदालतमा अदालती प्रक्रियाहरूमा गइरहँदा
बच्चाको फी तिर्न नसकेका आफ्नो दैनिकी चलाउन गाह्रो परेका नागरिकको चाहिँ पहिला उहाँहरूको बचत फिर्ता हुनुपर्छ भनेको त्यही माग महत्त्वपूर्ण कुरा हो। मैले आफ्नो आफ्नो तालुकदार मन्त्रालय नभए पनि क्याबिनेटमा आफैले प्रस्ताव लिएर गएर त्यो कुरालाई क्याबिनेटले पास पनि गरेको छ। त्यस कारणले हाम्रो प्राथमिकता यो हो, व्यक्तिलाई विरोध गर्ने भन्दा पनि नेपाली कङ्ग्रेस लगायत दलहरूलाई म के आग्रह गर्न चाहन्छु, यसमा जोड लगाऊ, यसै पटक यो कानुन जसरी पनि पास गरौँ भनेर संसद अवरुद्ध गरोस् न। जसरी हामीले मिटर ब्याजीको चाहिँ यो विधेयक यो चाहिँ अध्यादेश पास भएन भने संसद चल्दैन भनेर हामीले अडान लिएका थियौँ, त्यो अडान नेपाली कङ्ग्रेसले लियोस् न कि एउटा मान्छेमा लक्षित नगरोस्। नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो, उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्, देशका तमाम समस्याहरू छन् तिनलाई समावेश समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ, म यति नै भन्न चाहन्छु। धन्यवाद।